आज पशुपति मंदिर में शिवरात्रि को भीड़ पशुपति मंदिर को द्वार भन्दा बाहर मान्छे को भीड़ हेर्नुहोस्। आज फ्रेंडशिप टीवी बाटो र
हो मौसम त अहिले भने कोडो छ अनि म छिरेदिन्छु Thank you.
जय शंभु जय शंभु। छिर्न दिन्न हजुर, छिर्न दिन्न, किन नदेऊ हो भएन कि उसले लाइन लाग्नु पर्ने होला त न मसन गुरु राम्रो हराउनुहुन्छ।